x1 n equals to 1 2 3 4 x2 n equals to 3 5 minus 2 1 र यही क्वेशनलाई हामीले अर्को तरिकाबाट पनि सोध्न सक्छ भनेको थियो find inverse discrete Fourier transform of x3k if x3k equals to x1k into x2k where x1k and x2k are 4-point DFT of the sequences x1 n equals to 1 2 n equals to 3 5 minus 2 1 respectively. Sorry. So हामीले यसलाई मैट्रिक्स मेथडबाट गर्यौं हैन x1 के निकाल्यौं देन x2 के निकाल्यौं त्यसपछि दुईटालाई के गर्यौं त मल्टिप्लाई गर्यौं ओके देन त्यसको आइडिएफटी निकाल्यौं ओके तर हामीले के भन्यौ त भन्दाखेरि चाहिँ त्यो हामीले डीएफटी निकालेर नगरिकन डाइरेक्ट सर्कुलर कन्भोल्युसन प्रोपर्टी युटिलाइज गरेर गर्छौं भनेर चाहिँ ओके सो x1n सर्कुलर कन्भोल्युसन विथ x2n है हामीले चाहिँ यसरी गर्ने भन्यौ x3n भनेको x1n सर्कुलर कन्भोल्युसन विथ x2n भनेको त्यो कति हो त समेसन m 0 to n minus 1 x1m into x2n minus 1 सो हामीले यहाँ n equals to 4 छ चारवटा मात्रै भ्यालु छ दैट्स व्हाई हामीले के गर्यौ त भन्दाखेरि चाहिँ सो x1m भनेको m equals to 0 to 3 गयो र x2n minus m तर n को भ्यालु कति त 4 सो n भ्यालु गोज फ्रम 0 1 to 3 सो x1m ड्रा गर्यौ x2m ड्रा गर्यौ ओके र अब x3n मा n equals to 0 बाट स्टार्ट गर्यौ सो n equals to 0 भयो भने कति हुने भयो त for n equals to 0 x3 0 becomes summation m 0 to 3 x1m x2 minus m ओके र अब अघि x2m हामी यहाँ बनाएको छौं यसको डाइरेक्सन के हुने भयो त भन्दाखेरि अपोजिट हुने भयो अब x2 minus m भयो भने त्यही भएर x2 minus m अपोजिट डाइरेक्सनमा भयो x2 0 x2 1 x2 2 x2 3 र x2 minus m मल्टिप्लाई विथ x1m यो x1m छ योसँग चाहिँ के हुने भयो त भन्दाखेरि मल्टिप्लाई हुने भयो x1m मल्टिप्लाई विथ x2 minus m त्यो दुईटालाई मल्टिप्लाई गर्यो भने चाहिँ हेरौं यहाँ जुन भ्यालु छ ठीक छ सो x2 0 मल्टिप्लाई विथ x1 0 ओके x1 1 मल्टिप्लाई विथ x2 3 x1 2 मल्टिप्लाई विथ x2 2 x1 3 मल्टिप्लाई विथ x2 1 सो जुन पोजिसनमा हेरौं x2 minus m र x1 m मा जुन पोजिसनमा जुन भ्यालु छ त्यहीले हामीले यो चारै ठाउँमा मल्टिप्लाई गरेको छ र त्यो मल्टिप्लाई गर्यो भने चाहिँ हामीले हैन सो 3 into 1 3 भयो हैन 1 into 2 2 भयो minus 2 into 3 minus 6 भयो 5 into 4 20 भयो र सबैलाई के गर्नु छ त सम गर्नु छ किनभने समेसन छ सो दैट विल बी द 3 plus 2 minus 6 plus 20 भनेको 19 हुने भयो ओके नेक्स्ट यदि n equals to 1 लियो भने सो फर n equals to 1 x3 1 will be the summation m 0 to 3 x1m x2 1 minus m okay so अब x2 minus m हामीसँग थियो अब हामीलाई के चाहियो त x2 1 minus m so x2 minus m लाई 1 plus 1 गर्नु पर्यो हैन so x2 minus m लाई हामीले के गर्यौ त अझै 1 ले रोटेट गरे यो x2 minus m छ हेरौं हैन so x2 minus m लाई 1 ले रोटेट गर्यो भने यो x2 0 माथि जान्छ x2 1 यहाँनिर आउँछ x2 2 तल जान्छ x2 3 पनि तल जान्छ so that becomes x2 1 minus m like this one okay x2 0 माथि गयो x2 1 x2 2 र x2 3 हुने भयो so that will be the गिरेको सिग्नल भ्यालु कति थियो त ओके 3 यहाँ मेटिएको छ यो this will be 3 x2 0 को भ्यालु कति 5 minus 2 1 okay so this will be multiply with x1m so x1m 5 multiply with 1 5 भयो okay 3 multiply with 2 6 भयो 1 multiply with 3 3 भयो 4 multiply with minus 2 8 भयो so 5 plus 6 plus 3 minus 8 गर्यो भने चाहिँ कति भयो त 6 okay त्यसैगरी n equals to 2 गर्यो भने चाहिँ n equals to 2 भयो भने x3 2 equals to summation m 0 to 3
x1 m x2 2 minus m. So 1 minus m मा अझै एकले रोटेट गरिदियो भने चाहिँ हैन, सो x2 0 यहाँ आयो हैन, सो x2 0 x2 1 x2 2 x2 3 हैन, 3 5 minus 2 1 जुन भ्यालु थियो त्यही नै. So multiply this with x1 m. So minus 2 multiply with 1 minus 2 भयो, 5 into 2 भयो, 3 into 3 भयो, 4 into 1 भयो. Okay, so त्यही भ्यालु हामीले यहाँ गरेको छौं. So minus 2 plus 10 plus 9 plus 4. So that becomes 21. Okay. यसै गरी n equals to 3 गर्यो भने, so for n equals to 3, x3 3 becomes summation m 0 to 3 x1 m x2 3 minus m. So अझै x2 2 minus m लाई अझै एकले के गरौ त रोटेट गरौ. Okay. So x2 0 सबभन्दा मुनि जान्छ, x2 1 x2 2 x2 3. So multiply it, 1 multiply with 1 1 ai भयो, minus 2 into 2 minus 4 भयो, 5 into 3 15 भयो, 3 into 4 12 भयो. So 1 minus 4 plus 15 plus 12 गरे भने 24 आयो. Hence required sequence x1n का circular convolution with x2n कति आउने भयो त 6 21 24. Okay. अब यो मेथड गर्नुको फाइदा के छ त भन्दाखेरि, मानव यदि x1n मा वा x2n मा 4 वटा नभएर 5 वटा भएर केही गरी हैन, सो 5 वटा भ्यालु भए पनि हामीलाई केही फरक पर्दैन. किन त? किनभने जति वटा भ्यालु हुन्छ हामी त्यति वटै गर्दिन सक्छौं. दैट मीन्स हामीलाई पोजिसनहरु बनाउनको लागि चाहिँ सजिलो हुने हुन्छ. That's why always we prefer this method. जस्तो मलाई भने 5 वटा भ्यालु भयो, एउटा यहाँ लिन्छु, एउटा यहाँ लिन्छु, एउटा यहाँ लिन्छु, एउटा यहाँ लिन्छु. मानौ यो x1 m छ रे हैन, so x1 0 x1 1 x1 2 हैन, x1 3 x1 4. So always हामीले जति वटा भ्यालु दियोस् त्यति वटा हामी बनाउन सक्छौं पोजिसनहरु. That's why this is the easier than the DFT computation method. Okay. So मानौ है लेखौँला, यो आफैले गरेर ल्याऊ, हिजो मैले भने कि भनेन है. x1 n equals to सबै भनिसक्नु भयो चाहिँ 5 वटा हुँदा पनि है एउटा गरेर ल्याऊ. So x1 n equals to 3 2 4 7 1 छ रे ल. Okay. x2 n equals to 5 1 3 छ रे ल. So x1 n मा 5 वटा भ्यालु छ, x2 n मा जम्मा 4 वटा भ्यालु छ. अनि हामीले के कम्प्युट गर्नु छ त x1 n सर्कुलर कन्भोल्युसन विथ x2 n. सो नदिएको भ्यालु के हो त 0 हो है. सो 5 वटै भ्यालु यसरी लिने अनि रोटेसन गर्ने है. सो धेरै चोटी एक्जाममा सोधिसकेको छ. ओके, भोलि सबैजना यो गरेर ल्याऊ. कसैको केही क्वेरी छ? ओके, अब हामी अगाडि बढौं. So now the question is, हामीलाई DFT कम्प्युटेसन गर्नको लागि चाहिँ के त्यस्तो गाह्रो पर्यो हैन, के हामी चाहिँ another method मा चाहिँ गयो. Okay, so computational complexity of direct DFT calculation है. यो डाइरेक्ट DFT क्याल्कुलेसन कपीमा लेखौँ है.
computational complexity of direct DFT calculation. So हामीलाई थाहा छ n point DFT of sequence xn is given by xk capital X हुन्छ DFT निकाल्नको लागि तखेरि चाहिँ xk equals to summation n 0 to n minus 1 xn e to the power minus jk 2 pi by n into n for k equals to 0 1 देखि n minus 1 सम्म. So यो जुन समेसन छ यो समेसनलाई हामीले ओपन गर्यो भने चाहिँ हैन इज द समेसन यो समेसनलाई ओपन गर्यो भने चाहिँ सो n इक्वल्स टु 0 राख्यो भने x0 e to the power j 0 हुने भयो n को भ्यालु 0 भयो भने प्लस x1 e to the power minus jk 2 pi by n plus x2 e to the power minus jk 2 pi by n into 2 हुँदा हुँदै कहाँसम्म जान्छ त x n minus 1 e to the power minus jk 2 pi by n into n minus 1. So open गरे भने एक्सप्रेसन यस्तो हुन आउँछ. सो अब xk मा k को भ्यालु 0 देखि n minus 1 सम्म जान्छ है. केही गरी मलाई x1 भ्यालु कम्प्युट गर्नु छ रे. ठीक छ. x1 भ्यालु कम्प्युट गर्नलाई कति चोटी कम्प्लेक्स मल्टिप्लिकेसन गर्नुपर्छ त? ओके. x1 भ्यालु कम्प्युट गर्नलाई हाउ मेनी टाइम्स मल्टिप्लिकेसन गर्नुपर्छ? कति चोटी? एउटा x0 अर्को x1 चाहियो हैन? हैन. अब हेरौ है. मलाई यदि के गरी है म जस्ट लेख्दै छु x1 कम्प्युट गर्नुस् है किनभने k को भ्यालु त 0 देखि n minus 1 सम्म एउटा भ्यालु लियो भने हेरौ एकचोटी म कम्प्लेक्स मल्टिप्लिकेसन छ फेरि कम्प्लेक्स मल्टिप्लिकेसन छ यस्तो कम्प्लेक्स मल्टिप्लिकेसन कतिवटा हुन्छ त? यो एउटा मल्टिप्लिकेसन भयो यो अर्को मल्टिप्लिकेसन भयो यस्तो मल्टिप्लिकेसन कतिवटा हुन्छ? n minus 1 0 देखि n minus 1 छ त्यही भएर n वटा हुन्छ है. यो एउटा दुईटा गरे भने 0 देखि n minus 1 सम्म छ त्यही भएर x1 भ्यालु निकाल्नको लागि मलाई n टाइम्स कम्प्लेक्स मल्टिप्लिकेसन गर्नु पर्छ. अब यस्तो भ्यालु म कतिवटा निकाल्छु त? एउटा. यस्तो भ्यालु हामी xk भनेको n वटा निकाल्छौं n point DFT हो नि. यो n point DFT हो. सो यहाँ हामी के निकाल्छौं त x0 x1 x2 गरे कहाँसम्म xn minus 1 सम्म हैन. सो n वटा भ्यालुहरु हामी निकालिरहेछौं. एउटा भ्यालु निकाल्नको लागि म कति टाइम्स मल्टिप्लिकेसन गर्छु? n टाइम्स. सो n वटा भ्यालु निकाल्नलाई कति टाइम्स मल्टिप्लिकेसन गर्छु? n स्क्वायर गर्छु है. त्यही भएर फर्स्ट कम्प्युटेशनल कम्प्लेक्सिटी के हो त? नम्बर अफ मल्टिप्लिकेसन. For n point DFT, it requires n square complex multiplication. Right? That is the first computational complexity. Okay. त्यसपछि हेरौ यो भ्यालुहरु मल्टिप्लाई गर्यौ र पछि के गर्नु पर्छ त समेसन पनि गर्नु पर्छ. सो कम्प्लेक्स एडिसन पनि छ. सो एउटा भ्यालु x1 निकाल्नलाई कति टाइम्स एडिसन गर्नुपर्छ? मलाई यदि x1 निकाल्नु पर्यो भने हाउ मेनी टाइम्स आई गो फर एडिसन? बिचमा प्लस प्लस छ नि यहाँ हैन. कति टाइम हुने भयो? दुईटा भ्यालु जोड्नलाई कति चोटी जोड्नु पर्छ? एकचोटी. त्यही भएर यो n वटा भ्यालु जोड्नलाई कति टाइम्स एडिसन हुने भयो त? n minus 1 है.
सो एउटा भ्यालु निकाल्नलाई n - 1 टाइम्स कम्प्लेक्स एडिसन छ, n वटा भ्यालु निकाल्नु छ, त्यही भएर के हुने भयो त n into n - 1, त्यही भएर यहाँ लेखेको छ नम्बर अफ कम्प्लेक्स एडिसन है, एडिसन लेखेको छ। ओके, सो फर n point DFT it requires n into n - 1 complex addition। ठीक छ। ओके, र हामीले के भन्यो त भन्दाखेरि n को भ्यालु वा डेल्टा को भ्यालु जति सक्यो थर्ड कम्प्लेक्सिटी भनेको है, थर्ड भनेको थर्ड पोइन्ट भनेको है कम्प्युटेशनल कम्प्लेक्सिटीको। डेल ओमेगा भनेको 2 पाई बाई n शुड बी भेरी स्मल हैन, जति सानो भए त्यति राम्रो रे। ओके, अब डेल ओमेगा कसरी स्मल हुन्छ त? डेल ओमेगा स्मल हुनको लागि n को भ्यालु के हुनु पर्यो? ठुलो हुनु। सो 4 पोइन्ट भनेको फर स्मलर डेल ओमेगा n बिकम्स लार्जर, र n लार्जर भयो भने के हुने भयो त नम्बर अफ मल्टिप्लिकेसन एडिसन पनि बढ्छ, किन n स्क्वायर हो नम्बर अफ मल्टिप्लिकेसन र n into n - 1 हो एडिसन। सो फर स्मलर डेल ओमेगा n becomes larger and larger n increases number of complex multiplication and addition। त्यही भएर डाइरेक्ट फर्मुला युज गरेर n point DFT कम्प्युट गर्नु भनेको चाहिँ टाइम कन्ज्युमिङ काम हो। दैट मीन्स यसले प्रोसेसरको स्पिड के गर्छ त स्पिड त रोक्दैन, तर चाहिँ उसको फंक्शनल स्पिड चाहिँ काम चाहिँ के हुन्छ त कन्ज्युम मोर टाइम। त्यही भएर हामीले के पढ्छौं त भन्दाखेरि फास्ट फोरियर ट्रान्सफर्म। सो फास्ट फोरियर ट्रान्सफर्मले नयाँ कुरा फाइन्ड आउट गर्दैन, त्यसले के फाइन्ड आउट गर्छ त त्यही DFT फाइन्ड आउट गर्छ, तर चाहिँ छिटो छरितो तरिकाले फाइन्ड आउट गर्छ। ओके, सो फास्ट फोरियर ट्रान्सफर्म FFT। ओके, कपीमा लेखौं है, मैले यहाँ लेखिन, कपीमा लेखौं। फास्ट फोरियर ट्रान्सफर्म computes fast Fourier transform computes n point DFT, कैपिटल N है। फास्ट फोरियर ट्रांसफॉर्म computes n point DFT in such a efficient manner that it reduces computational time by decreasing the number of complex multiplication and addition। मैं फिर रिपीट करें, फास्ट फोरियर ट्रांसफॉर्म computes n point DFT in such a efficient manner that it reduces computational time by decreasing the number of
complex multiplication and addition. ठीक छ सो एफएफटी ले केही नयाँ कुरा फाइन्ड आउट गर्दैन डीएफटी नै फाइन्ड आउट गर्ने हो ठीक छ ओके र सबै एफएफटी मेथड सबै एफएफटी एल्गोरिदम्स लाइन लेखे हुन्छ ओके सो most of FFT method uses divide and conquer approach. है सबैले के युज गर्छ त divide and conquer approach. Divide and conquer approach भनेको के त भन्दाखेरि चाहिँ डाइरेक्ट n point DFT निकाल्दैनौ हैन टुक्रा टुक्रा गरेर चाहिँ DFT निकाल्ने र पछि के गर्ने सबैलाई चाहिँ कम्बाइन गर्ने So that is called the divide and conquer approach. Okay. त्यसमध्ये सबैभन्दा मोस्ट पपुलर भनेको radix 2 FFT algorithm. Okay. radix 2 FFT algorithm. So most popular FFT algorithm and this algorithm was developed in the middle of 1980s. 1980s तिर नै किन डेभलप भएको होला किनभने त्यही बेला नै यो हामीले डीएफटी किन गर्छौं त डिजिटल सिग्नल प्रोसेसिङको लागि सो मोस्ट अफ द डिजिटल सिग्नल प्रोसेसिङ डिभाइसेसहरु त्यही समयमा चाहिँ डेभलप भएको थियो त्यही भएर चाहिँ यो एप्रोच पनि त्यही बेलामा चाहिँ डेभलपिङ गरिएको थियो radix 2 फास्ट फोरियर ट्रान्सफर्म एल्गोरिदम एकसा अगाडि बढाउँ So radix 2 FFT algorithm can be used in two ways. This can be used in two ways. The first way by radix 2 FFT algorithm can be used in two ways. First is decimation in time fast Fourier transform. So decimation in time fast Fourier transform DIT-FFT and next one is decimation in frequency fast Fourier transform DIF-FFT. है म फेरि रिपिट गरे फास्ट फोरियर ट्रान्सफर्म हामी केको लागि युज गर्छौं त डीएफटी भ्यालु क्याल्कुलेट गर्नको लागि नै तर चाहिँ यसले के गर्छ त कम समय लिन्छ कम समय कसरी लिन्छ त बाइ डिक्रिजिङ द नम्बर अफ कम्प्लेक्स मल्टिप्लिकेसन एन्ड एडिसन त्यसको लागि के युज गर्यौ त डिवाइड एन्ड कन्क्यर एप्रोच युटिलाइज गर्छौं र डिवाइड एन्ड कन्क्यर एप्रोच युज गरेर थुप्रै एफएफटी एल्गोरिदमहरु डेभलप भयो त्यसमध्ये मोस्ट पपुलर भनेको radix 2 FFT एल्गोरिदम हो र radix 2 FFT एल्गोरिदम दुई तरिकाले युज गर्न सक्छौं एउटा भनेको डेसिमेसन इन टाइम फास्ट फोरियर ट्रान्सफर्म अर्को चाहिँ डेसिमेसन इन फ्रिक्वेन्सी फास्ट फोरियर ट्रान्सफर्म ओके सो नाउ लेट्स स्टार्ट विथ द डेसिमेसन इन टाइम फास्ट फोरियर ट्रान्सफर्म DIT-FFT ठीक छ So decimation in time मा के गर्छौं त भन्ने कुरा चाहिँ ओके सो डेसिमेसन मीन्स स्प्लिटिङ इन टाइम ठीक छ सो लेखौं है त कपीमा लेखौं लेट xn be the discrete time sequence
let xn be the discrete time sequence of length n, capital N है. For n equals to small n equals to 0, 1, 2 देखि n minus 1. है मैं फिर रिपीट करी. Let xn be the discrete time sequence of length n, capital N, for n equals to small n equals to 0, 1, 2 देखि n minus 1, which can be separated for odd and even value of n, small n है. Which can be separated for odd and even value of small n as below. ठीक छ. सो मैले यहाँ के भने xn मा जम्मा कतिवटा भ्यालु छ त क्यापिटल n वटा. कसरी त n को भ्यालु कहाँदेखि कहाँ जान्छ 0, 1, 2 देखि n minus 1 सम्म. ठीक छ. ओके. त्यसलाई हामीले odd र even भ्यालु अफ n को लागि छुट्याउँछौं. कसरी त भन्दाखेरि एज बिलो. ओके. f1n equals to x2n for n equals to 0, 1 देखि n by 2 minus 1. ठीक छ. स्मॉल f1n लेख्दै छु है. f1n equals to x2n for n equals to 0, 1 देखि n by 2 minus 1. And f2n equals to x2n plus 1 for n equals to 0, 1 देखि n by 2 minus 1. So xn मा हेरौं है. xn मा कतिवटा भ्यालु थियो त क्यापिटल n वटा हैन 0 देखि n minus 1. अब मैले के गरे त भन्दाखेरि हेरौं यसलाई ऑड र इभन मा कसरी छुट्याइदियो भने यसमा अब हेरौं है f1n मा n equals to 0 लियौं यसले के दिन्छ x0, 1 लियौं x2. सो 0, 2, 4, 6 जति पनि n का इभन त्यो चाहिँ f1n मा बस्छ. जति पनि n को ऑड भ्यालुहरु छन् भनेको यहाँनिर x जस्तो f2 0 लियौं. सो f2 0 को भ्यालु कति हुन्छ x1. f2 1 भनेको हैन यसले के दिन्छ त 0, 1, 2 राख्यो भने कति दिन्छ 0, 3, 1, 3, 5, 7, 9 दिने भयो. सो xn मा भएको इभन भ्यालुहरु यतातिर गयो. xn मा भएको ऑड भ्यालुहरु यता गयो. n by 2 वटा भ्यालुहरु यहाँ बस्यो है. म बुझाउनलाई भन्दै छु. n by 2 वटा भ्यालुहरु यहाँ बस्यो. n by 2 वटा भ्यालुहरु यहाँ बस्यो. जम्मा कतिवटा भ्यालु छ त क्यापिटल n वटा. यसरी xn लाई हामीले के गर्यौं त दुई टुक्रा बनायौं, डेसिमेट गर्यौं. ठीक छ. बुझ्यौ सबैले. त्यही लेखौं है त. f1n and f2n are obtained by f1n and f2n
are obtained by f1n and f2n are obtained by decimating the sequence decimating the sequence f1n and f2n are obtained by decimating the sequence xn by a factor of 2. By a factor of 2. So this algorithm is called radix 2 decimation in time fast Fourier transform. मैं फिर रिपीट करें f1n and f2n are obtained by decimating the sequence xn by a factor of 2. So this algorithm is called radix 2 decimation in time fast Fourier transform. 2 ले डेसिमेट गरेकोले रेडिक्स 2 बनेको 4 ले गरे भने रेडिक्स 4 हैन 8 ले गरे भने रेडिक्स 8 तर मोस्ट पपुलर चाहिँ रेडिक्स 2 नै छ ठीक छ अब यो xn को n point dft कम्प्युट गर्यो भने एक्सप्रेसन कसरी लेख्छौं त ओके ठीक छ now n point dft of sequence xn is given by now n dft of sequence xn is given by okay xk equals to summation n 0 to n minus 1 xn wn को power kn okay where wn equals to e to the power minus j 2 pi by n right so wn भनेको e को power minus j 2 pi by n गरे भने e to the power minus j k 2 pi by n into n नै हो so wn भनेको कति त e to the power minus j 2 pi by n so wn को स्क्वायर भनेको कति त ओके wn को स्क्वायर भनेको e को पावर माइनस j 2 pi by n को स्क्वायर ठीक छ सो अब हेरौं है यो 2 जुन चाहिँ छ सो e to the power minus j 2 pi by n by 2 पनि लेख्न सक्छौं सो यो भनेको पनि त्यही नै हो सो यहाँ यदि n भयो भने यसलाई हामी के भन्छौं wn सो यहाँ n by 2 भयो भने यसलाई के भन्न सक्छौं त wn by 2 सो wn को स्क्वायर भनेको wn by 2 हुन्छ भनेर भन्न खोजेको सो दिस इज इक्विभ्यालेन्ट नै हो हेरौं यहाँ माथिको एक्सप्रेसनमा समेसन n 0 to n minus 1 xn e to the power minus jk 2 pi same this is यसरी लेखौं so wn e to the power minus j 2 pi by n हो भने wn को स्क्वायर will be equivalent to wn by 2
अब यो एक्सप्रेसनमा ध्यान दिउँ ठीक छ यहाँ xn को भ्यालु n इक्वल्स टु 0 देखि n - 1 सम्म छ सो n मा अड पनि भ्यालुहरु छ इभन पनि भ्यालुहरु छ सो हामीले यसलाई चाहिँ टुक्रा टुक्रा गर्यौं है सो यहाँ नि हेरौं यो एक्सप्रेसनलाई तलनिर समेसन m इक्वल्स टु दिस इज m इक्वल्स टु है m इक्वल्स टु 0 देखि n/2 - 1 सो यसमा जति पनि n का इभन भ्यालुहरु छ यहाँ लेखे मैले x2m ओमेगा n 2m को पावर के किनभने n लाई हामीले 2m ले लेखेको छौं अब m को भ्यालु हेरौं है यसमा कतिवटा भ्यालु छ त n वटा मध्ये 0 2 4 6 8 जति पनि इभनहरु छ त्यो मैले यहाँ लेखे कसरी सो हेरौं m को भ्यालु 0 लियो भने यसले 0 दिन्छ 1 लियो भने 2 लिन्छ 2 लियो भने 4 दिन्छ सो 0 2 4 6 8 सबै यसले लिने भयो तर m को भ्यालु 0 देखि कहाँसम्म n/2 - 1 सम्म क्यापिटल n/2 - 1 सम्म किनभने यसमा जम्मा n/2 वटा भ्यालु लिन्छ आयो प्लस r को 0 देखि n/2 - 1 अड आउनु पर्यो सो x2m + 1 लियो अब हेरौं m को भ्यालु 0 लियो भने यसले कति दिन्छ x1 1 लियो भने 3 2 लियो ओके सो ओमेगा n 2m + 1 + k सो यो एक्सप्रेसनलाई यसरी हामीले चाहिँ इभन र अडमा चाहिँ टुक्रा गरे ठीक छ के कन्फ्युजन छैन ओके अब त्यो भन्दा मुनिको एक्सप्रेसनमा जाउँ है त ओके सो समेसन m इक्वल्स टु 0 देखि n/2 - 1 यो n/2 - 1 हो ठीक छ ओके जे छ त्यही नै छ ओके x2m भनेको चाहिँ कति हो त f1m लास्ट पेजमा हामी लेखेको थियौ है x2m लाई हामीले f1m भन्यौ ओमेगा n स्क्वायर भनेको कति हुन्छ ओमेगा n/2 त्यही भएर ओमेगा n स्क्वायर लाई ओमेगा n/2 गर्यौ m * k नै छ यहाँ ठीक छ ओके सो यो एक्सप्रेसनलाई यसरी लेख्यौं अब अर्को एक्सप्रेसनलाई हेरौं है त ओके सो यसलाई पछि हेरौँला हैन ओके ओमेगा n को पावर के कसरी आयो त भन्दाखेरि ओमेगा n को पावर हेरौं 2m * k हुन्छ एउटा अर्को ओमेगा n को पावर के हुन्छ ओमेगा n को पावर के मा m छैन त्यही भएर यसलाई बाहिर राख्दियौ ओके बाकी यो समेसन m इक्वल्स टु 0 टु n/2 - 1 यो भनेको n/2 - 1 नै छ जे छ यहाँ त्यही नै छ ओके x2m + 1 भनेको के हुने भयो f2m ठीक छ ओके र यसमा एउटा भ्यालु के थियो त ओमेगा n को पावर 2m के सो ओमेगा n को पावर 2 हुने बित्तिकै कति हुन्छ ओमेगा n/2 m * k सो यो एक्सप्रेसन भनेको यो माथिको एक्सप्रेसन ठीक छ एनी कन्फ्युजन छैन ओके छैन भने हामी अगाडि बढ्छौं यो कति पोइन्ट डीएफटी n पोइन्ट डीएफटी हैन ओके किनभने स्मल n को भ्यालु कहाँ गएको छ 0 देखि n - 1 र यहाँ कति छ ओमेगा n ओके सो यहाँ n र यहाँ n भएकोले कति भयो n पोइन्ट डीएफटी अब एक्सप्रेसनमा हेरौं यहाँ m को भ्यालु 0 देखि कहाँसम्म गएको छ n/2 सम्म र यहाँ कति छ n/2 त्यही भएर यो कति भयो त n/2 पोइन्ट डीएफटी सो दिस इज द एक्सप्रेसन फर क्यापिटल f1k किनभने यो कति पोइन्ट डीएफटी त n/2 पोइन्ट डीएफटी त्यसैगरी यो पनि के भयो त n/2 पोइन्ट डीएफटी कति त f2k ओमेगा n को पावर k कन्स्टेन्ट छ र यो भ्यालु भनेको कति भयो त f2k सो xk इक्वल्स टु f1k प्लस ओमेगा n को पावर k इन्टु f2k 4 k को भ्यालु कहाँ देखि त 0 1 देखि n/2 - 1 सो यो f1k र f2k जुन क्यापिटल f1k र क्यापिटल f2k लेखेको छौं यो के हो त
n by 2 point DFT. ठीक छ त्यही एक लाइन लेखौं where f1k and f2k where f1k and f2k are n by 2 point DFT where f1k and f2k are n by 2 point DFT of the sequence f1n and f2n respectively. Where f1k and f2k are n by 2 point DFT of the sequence f1n and f2n respectively. ठीक छ ओके अब हामीलाई के थाहा छ त भन्दाखेरि f1k भनेको कति पोइन्ट DFT त n by 2 पोइन्ट DFT अब अघिको जुन xk थियो xk ले कतिवटा भ्यालु दिन्छ त n by 2 मात्रै दिन्छ किन त है म फेरि पहिलाकोमै फर्केँ हैन xk मा यो भ्यालु यहाँ कति छ त k को भ्यालु 0 देखि n by 2 minus 1 यसले कतिवटा भ्यालु दिन्छ त n by 2 वटा मात्रै दिन्छ मलाई xk भनेको त n point DFT हो हैन n point DFT त यसले दिएन यसले कतिवटा दियो n by 2 मात्रै दियो त्यही भएर हामीलाई कति चाहियो बाकी n by 2 वटा पनि चाहियो ओके त्यही भएर हामीलाई के थाहा छ since DFT values are periodic in nature since DFT values are periodic in nature periodic कति हुन्छ त जति point DFT हो त्यति point पछि त्यो फेरि के हुन्छ रिपिट हुन्छ since DFT values are periodic in nature f1k भनेको n by 2 point DFT हो त्यही भएर f1 k plus n by 2 back to कति हुन्छ f1k हुन्छ f2k plus n by 2 कति हुन्छ back to f2k हुन्छ है अब xk जुन अघिल्लो एक्सप्रेसनमा थियो त्यहाँ जहाँ के छ त्यहाँ हामीले k plus n by 2 ले रिप्लेसमेन्ट गरे किनभने n plus 2 पछि के हुन्छ त भनेर सो x k plus n by 2 equals to f1 k plus n by 2 plus omega n को पावर के थियो त्यहाँ पनि k equals to k plus n by 2 into f2 k plus n by 2 ठीक छ f1 k plus n by 2 back to कति हुन्छ f1 k त्यही भएर हामीले यहाँ f1 k लेख्यौं त्यसैगरी f2 k plus n by 2 back to कति हुन्छ f2 k तर यो चाहिँ हुँदैन सो यसलाई हामीले छुट्यायौ ओमेगा n को पावर k ओमेगा n को पावर n by 2 ठीक छ तर त्यो xk plus n by 2 भन्ने त xk त n point DFT हैन र हो तर चाहिँ n point DFT हामी निकाल्न खोज्यौं तर n point DFT भित्र ओन्ली के भेटियो त दुईवटा n by 2 भेटियो हैन एक्सप्रेसनमा पछिल्लो यदि हामी एक्सप्रेसन हेर्यो भने चाहिँ यहाँ निर हेरौं f1k f2k यसले कति पोइन्ट DFT दिन्छ त n by 2 मात्रै 0 देखि n by 2 वटा n by 2 minus 1 सम्म मात्रै दिने भयो n by 2 देखि लिएर n minus 1 सम्म कले दिने भयो त भन्दाखेरि यतापट्टिको पोर्सन दियो त्यही भएर k plus n by 2 गरेको तो अब 0 राख्यो भने k को भ्यालु 0 राख्यो भने कसको भ्यालु आउँछ x n by 2 को भ्यालु ठीक छ सो
यो f1 के भयो, यो f2 के एज इट इज भयो र यो जुन भ्यालु छ ओमेगा n को पावर k इन्टु ओमेगा n को पावर n/2 अब कति हुन्छ त ओमेगा n को पावर n/2 भनेको ओमेगा n भनेको e टु द पावर माइनस j 2 पाई बाइ n इन्टु n/2 n काटियो 2 2 काटियो सो e टु द पावर माइनस j पाई e टु द पावर माइनस j पाई भनेको cos पाई माइनस j sin पाई cos पाई इज अलवेज -1 sin पाई इज 0 सो यसको भ्यालु कति हुने भयो त -1 त्यही भएर ओमेगा n/2 को पावर ओमेगा n को पावर n/2 इक्वल्स टु माइनस राखेको सो x k प्लस n/2 इक्वल्स टु f1k माइनस ओमेगा n को पावर k f2k तर k को भ्यालु कहाँदेखि कहाँ त 0 देखि n/2 माइनस 1 सम्म अब k इक्वल्स टु 0 लियौ यसले n/2 को भ्यालु दिन्छ 1 लियौ 1 प्लस n/2 लिन्छ र म्याक्सिमम कहाँसम्म आउँछ x n माइनस 1 सम्म आउँछ सो 0 देखि n/2 माइनस 1 अगाडिको भ्यालु बडा आउँछ यो दुईटाको बीचमा प्लस भएर हैन यो साइन हेरौं यहाँ माइनस भएको छ अघि चाहिँ प्लस आएको थियो सो यो दुईटा यो कोएफिसिएन्ट र यो कोएफिसिएन्ट्स दुईटैलाई सम गर्यो भने चाहिँ n/2 वटा भ्यालु आउँछ सबट्र्याक्सन गर्यो भने अर्को n/2 वटा भ्यालु आउँछ अल टुगेदर हामीलाई कति वटा भ्यालु आउँछ त n वटा ओके अब नम्बर अफ मल्टिप्लिकेसन कसरी रिड्युस भयो त ठीक छ यो कति पोइन्ट डीएफटी n/2 पोइन्ट डीएफटी n पोइन्ट डीएफटी कम्प्युट गर्नलाई कति टाइम्स मल्टिप्लिकेसन चाहिन्छ n स्क्वायर भनेपछि n/2 पोइन्ट डीएफटी कम्प्युट गर्नलाई n/2 इन्टु n/2 भनेको n स्क्वायर बाइ 4 भयो हैन n स्क्वायर n/2 को स्क्वायर हुने हो हैन यो पनि के छ त n/2 पोइन्ट डीएफटी छ तो एउटा n/2 को स्क्वायर अर्को n/2 को स्क्वायर फेरि यो यससँग मल्टिप्लाई पनि हुन्छ कति टाइम्स त n/2 टाइम्स सो नम्बर अफ मल्टिप्लिकेसन ठीक छ at this stage number of multiplication equals to n/2 को स्क्वायर प्लस n/2 को स्क्वायर प्लस n/2 है n/2 को स्क्वायर कले गर्दा आएको त f1 के निकाल्नको लागि अर्को n/2 स्क्वायर किन चाहिएको f2 के निकाल्नको लागि अर्को n/2 किन आएको त किनभने f2 के ओमेगा n को पावर k सँग मल्टिप्लाई सो अल टुगेदर कति भयो त n स्क्वायर बाइ 2 प्लस n/2 अब यो घटे कि घटेन त भनेर हेरौं है त मानव 8 पोइन्ट डीएफटी निकालेको भए है 8 पोइन्ट डीएफटी निकालेको भए कति टाइम्स मल्टिप्लिकेसन हुन्थ्यो 64 अब यो मेथडबाट गर्यो भने कति हुन्छ त n स्क्वायर बाइ 2 भनेको 32 भयो हैन भने प्लस 4 36 मात्रै हुने भयो सो घट्यो 64 बाट घटेर 36 मा आयो एट दिस स्टेज नम्बर अफ मल्टिप्लिकेसन reduces from n square to n square by 2 plus n/2 n square बाट घटेर यति आएको छ त हामीले भनेकै थियो कि नम्बर अफ मल्टिप्लिकेसन घट्यो भने डेफिनेटली एडिसन पनि घट्छ है यो त जम्मा एकचोटी मात्र हामीले स्प्लिट गर्यो अड इभन छुट्यायो हैन Similarly, again processing for f1n and f2n. Similarly, again processing for f1n and f2n. कसरी त हेर्नु है त सो पहिला हामीसँग के थियो xn लाई इभेन गर्यौं f1n बन्यो अड गर्यौं के भयो त f2n बन्यो फेरि f1n लाई र f2n लाई हामीले चाहिँ के गर्यौं त अड इभेनमा छुट्यायौं सो f1n लाई हामीले के गर्यौं त इभेन गर्यौं v11n अड गर्यौं v12n त्यसैगरी f2n लाई हामीले के गर्यौं त इभेन गर्यौं v21n र अड गर्यौं v22n त्यसरी हामीले अड र इभेन चाहिँ
फेरि अर्डर इभेन्ट भित्रको अर्डर इभेन्ट छुट्याए। Similarly, again processing for F1n and F2n as F1n लाई V11n तो V12n, F2n लाई हामीले V2n तो V22n गरे भने we get 4n by 4 point DFTs, 4 वटा n by 4 point DFTs पाउँछ। ठिक छ? Any confusion? छैन सर। अगाडि बढौं। अब हेरौँ है, 4 वटा n point DFT आएपछि फेरि जुन अघिको F1 के थियो त्यो फेरि के हुने भयो त टुक्रा हुने भयो। ओके, so F1k equals to V11k plus omega n by 2 को पावर k V12k, त्यसै गरी F1k plus n by 4 किनभने यो पनि रिपिट हुन्छ। So F1k plus n by 4 equals to V11k minus omega n by 2 को पावर k V12k, okay, 4k equals to 01 देखि n by 4 minus 1। त्यसै गरी F2k भनेको V21k plus omega n by 2 को पावर k V22k। अब V क्यापिटल र स्मल उस्तै उस्तै देखिन्छ है, तर त्यो के लेख्दाखेरि क्यापिटल V हो भनेको। त्यस्तै F2k plus n by 4 equals to V21k minus omega n by 2 को पावर k V22k, 4k equals to 01 देखि n by 4 minus 1। तर xk भनेको अलवेज कति हुने भयो त F1k plus omega n को पावर k F2k।
ओके अब हेरौँ f1 v11 के भनेको n/4 point dft v12 के भनेको n/4 point dft v21 के भनेको n/4 point dft v22 के भनेको पनि n/4 point dft सो यो स्टेजमा हैन हामीलाई कति टाइम्स मल्टिप्लिकेसन गर्नु पर्यो त भन्दाखेरि है एट दिस स्टेज नम्बर अफ मल्टिप्लिकेसन सो कतिवटा n/4 point dft 4 वटा सो एउटा n/4 point dft को लागि n/4 को स्क्वायर त्यसो 4 वटा यो फेरि हेरौ n/4 टाइम्स यससँग मल्टिप्लाई पनि हुन्छ त्यही 4 into n/4 so at this stage number of multiplication equals to n square by 4 plus n So त्यो n चाहिँ कताबाट आयो त्यो ओमेगा n/2 केहरुको मल्टिप्लिकेसन भएर हैन ए तिनीहरु नि 1 2 3 4 यो भनेको ठीक छ सर हैन ओके सो अब हेरौ डाइरेक्ट 8 पोइन्ट को लागि गरेको भए फर्स्ट टाइम डाइरेक्ट गरेको भए n स्क्वायर 64 थियो अघिल्लो स्टेजमा गर्दाखेरि 36 मा झरेको थियो अब यो स्टेजमा कति हुन्छ त n को स्क्वायर भनेको 8 को स्क्वायर भनेको 64/4 भनेको 16 प्लस 8 24 मा झर्यो हैन अघि डाइरेक्ट 64 थियो देन 36 24 मा झर्यो अगेन यो v11n v21n लाई फेरि गरे भने चाहिँ अगेन यो घटेर जान्छ है सो यो प्रोसेस हामी गरिराख्छौं कबसम्म गर्छौं 2 point dft नआएसम्म गर्छौं ठीक छ म अर्को पेजमा गए okay so number of multiplication at this stage number of multiplication reduces from n square to n square by 4 plus n this process continues till 2 point dft This process continues till 2 point dft. अब एउटा एक्जाम्पल हेरौं यदि 8 point dit fft क्याल्कुलेट गर्नु पर्यो भने चाहिँ कसरी हुन्छ भनेर बताउन खोजेको छु है त सो दिस इज 8 हैन सो 8 point dft so x0 x1 x2 x3 x4 x5 x6 x7 so 8 point dft भित्र दुईटा 2 point dft जरुर लुकेको हुन्छ त्यही भएर एउटा 4 point dft अर्को 4 point dft सो यहाँ हामी चाहिँ यहाँ हेरौँ एउटा 4 point dft छ अर्को 4 point dft छ सो दुईटा 4 point dft जरु छन् तर एउटा 4 point dft भित्र फेरि के हुन्छ दुईवटा 2 point dft जरु छ त्यही भएर यो एउटा 2 point dft हेर मैले जस्ट बनाउँदै छु बक्स यसै गरी बनाउनु 2 point dft जरु हो नि अब 2 point dft भन्दा तल जादैन मैले माथि नै भनेको छु ओके सो राइट साइडमा के छ त dft भ्यालुहरु र यो लेफ्ट साइडमा के छ त टाइम डोमेन भ्यालुहरु अब टाइम डोमेन भ्यालुहरु मैले x0 x4 x2 x6 x1 x5 कसरी लेखे त भनेको लागि त्यो बुझाउनलाई यो बनाएको है यो
xn मा कतिवटा भ्यालु छ त 8 वटा n स्मल n को भ्यालु 0 1 2 3 4 5 6 7 सो यस भित्र भएको अड र इभेनलाई छुट्याइ सो हामीले 0 लाई यदि फर्स्ट लाई इभेन गर्छौं भने अर्को अड हो यसलाई इभेन अड गर्छौं भने अर्को इभेन हो ओके सो 0 2 4 6 इभेन हुने भयो हैन सो फर्स्ट एलिमेन्टलाई हामीले के लिइरा छौं त इभेन सेकेन्डलाई अड सो 1 3 5 7 के भयो त अड भयो ओके इभेन भित्रको पनि अड इभेन सो यस भित्रको सो फर्स्ट लाई हामीले इभेन लिदै छौं सो 0 4 2 6 ठीक छ त्यसैगरी फर्स्ट लाई इभेन लिदै छौं 1 5 3 7 ठीक छ त्यही भएर यो सिरियली लेखेको है जसरी यहाँ आएको छ नि हेरौ x0 x0 x4 x2 x6 x1 x5 x3 x7 सो टाइम डोमेनमा के भएको छ त डेसिमेसन स्प्लिट भएको छ फ्रिक्वेन्सी डोमेनमा छैन सिरियली नै छ फ्रिक्वेन्सी डोमेनका डीएफटी भ्यालुजहरु तर टाइम डोमेनमा के छ त डेसिमेसन छ त्यही भएर चाहियो के भयो त DITFFT ठीक छ अब यो बीचको जुन फंक्सनहरु छ है यो म जस्ट बिगारी बुझाउनलाई बिगार्दै छौ यो बीचको जुन भन्नु सर यतापट्टिको 02246135 भन्दा मुनि फेरि 0426 काबाट आयो त्यही त भनेको यो भित्रको अड मैले भने नि यो अड इभेन भनेको के हो त पोजिसन हो फर्स्ट लाई हामीले इभेन गर्दै छौ हैन सो 0246 मध्येको यस भित्रको इभेन के हुने भयो त 0 यदि इभेन हो भने अब 2 के हुने भयो अड हुने भयो 4 के हुने भयो इभेन हुने भयो 6 के हुने भयो अड हुने भयो त्यसैगरी 1357 मध्ये फर्स्ट लाई हामीले के गर्दै छौ इभेन सो यो इभेन भयो 3 के भयो त अड भयो 5 के भयो इभेन भयो 7 के अड भयो सो अड र इभेन भनेको पोजिसन हो म इभेन हुनलाई मेरो अगाडि र पछाडीको अड हुनु पर्यो अनि मात्रै म इभेन हो ठीक छ ओके यदि यसलाई आधार बनाएर हामी स्ट्रक्चर बनायो भने सो बीचमा मल्टिप्लिकेसन फ्याक्टरहरु छ यो जुन चाहिँ हामी मल्टिप्लाई या जुन चाहिँ ओमेगा n को पावरले मल्टिप्लाई गर्यौ नि जस्तो यो भनेको के भयो f1k है मैले बुझाउनलाई भन्दै छु देख्नु पर्दैन यो f2k यो भनेको v11k यो भनेको हैन अर्को भनेको v12k यो भनेको v21k अर्को भनेको v22k हैन सो बीचमा मल्टिप्लिकेसन फ्याक्टरहरु छ त्यो सबैलाई जोड्यो भने चाहिँ स्ट्रक्चर यस्तो बन्छ तो स्ट्रक्चर बनाऊ एक्ज्याक्टली यही नै बनाऊ कपी so n equals to 8 को लागि DITFFT
So x0 x1 x2 x3 x4 राइट साइडमा यस्तै बनेको छ x0 x4 x2 x6 x1 x5 x3 x7 है र यो जति पनि छ दिज आर द माई समेसन पोइन्ट यो भनेको समेसन पोइन्टहरु यो भनेको डिस्ट्रिब्युसन पोइन्टहरु है सो यहाँ 8 point 4 point 4 point 2 point 2 point 2 point 2 point सो यहीकै एल्गोरिदम युज गरेर यो डेभलप गरेको है एक्ज्याक्टली ड्रा गरौँ यो एरो लिएको यहाँ -1 हो यो -1 हो यो -1 यहाँ -1 यहाँ -1 हैन सो यो -1 छ यहाँ -1 छ यहाँ -1 छ यहाँ -1 छ यो स्टेजमा माथिको चारवटामा छैन तल यो तलको चारवटामा के छ त -1
ठिक छ बनायो सबैले Yes, sir. ओके सो हेर ओमेगा 8 को भ्यालु भनेको e को पावर माइनस जे 2 पाई बाई 8 भनेको e टु द पावर माइनस जे पाई बाई 2 भनेको cos पाई बाई 2 माइनस जे sin पाई बाई 2 भनेको 1 बाई रुट 2 माइनस जे 1 बाई रुट 2 मा 0.707 लेखे पनि भयो ओके सो अघि बनाएकै हो है यो मैले जस्ट यसमा बिगार्दै छु अब बुझाउनको लागि यो भनेको के हो त मेरो f1k यो भनेको के त f2k सो f1k मा केही पनि मल्टिप्लाई थिएन xk भनेको f1k प्लस वा माइनस हैन ओमेगा n2k f2k मा केले मल्टिप्लाई छ त ओमेगा n को पावर k ले सो ओमेगा 8 को पावर k 8 पोइन्ट भएपछि त्यही भएर ओमेगा 8 को पावर 0 ओमेगा 8 को पावर 1 ओमेगा 8 को पावर 2 ओमेगा 8 को पावर 3 र हेरौँ यो माथि जाँदाखेरि चाहिँ साइनहरु सबै पोजिटिभ छ किनभने आधा भ्यालुहरु प्लस थियो र आधा भ्यालुहरु के थियो त माइनस थियो जब यो सिधा गएको छ या -1 ले मल्टिप्लाई भएको छ यसरी जाँदा -1 ले मल्टिप्लाई भइरहेछ यसरी जाँदा -1 ले मल्टिप्लाई भइरहेछ यसरी जाँदा -1 ले जब सिधा गइरहेछ तर माथि जाँदा छैन तर f1k मा के छ त k ले मल्टिप्लाई छैन यो जस्ट बुझ्नलाई भन्दै छु है म बनाएको अघि मात्रै हो रातोले लेखेको बुझ्नलाई ओके यो भित्र पनि के छ त यो v11k यो भनेको v12k सो v11k मा मल्टिप्लाई छैन त्यही भएर छैन यसमा चाहिँ मल्टिप्लाई छ ओमेगा 8 को पावर 0 ओमेगा 8 को पावर 2 ओमेगा 8 को पावर 2 किन भयो त भन्दाखेरि अघि ओमेगा n/2 को पावर k थियो त्यो भनेको कति हो ओमेगा n को पावर 2k त्यही भएर 1 राख्यो भने ओमेगा 8 स्क्वायर आउँछ सो त्यही भएर चाहिँ यसरी लेखेको सो यो दुईटामा माइनस माइनसले मल्टिप्लाई छ हैन तल पनि सेम छ हैन यो v1 v21k यो v22k है ओके ल म अगाडि पेजमा गएँ ओके त्यसैगरी ओमेगा 8 स्क्वायर भनेको कति त ओमेगा 8 स्क्वायर भनेको ओमेगा 8 को स्क्वायर ओमेगा 8 भनेको e को पावर माइनस जे 2 पाई बाई 8 को स्क्वायर त्यो भनेको e टु द पावर माइनस जे पाई बाई 2 दैट इज cos पाई बाई 2 माइनस जे sin पाई बाई 2 भनेको माइनस जे बिकज cos पाई बाई 2 भनेको 0 sin पाई बाई 2 भनेको 1 सो ओमेगा 8 स्क्वायर भनेको माइनस जे भयो त्यसैले 8 को पावर 3 पनि थियो त्यो भनेको कति त e को पावर माइनस जे 2 पाई बाई 8 को पावर 3 that is e to the power minus j 3 pi by 4 भनेको cos 3 pi by 4 minus j हैन यो j छ ओके सरी सो j sin pi by sin pi 3 pi by 4 so that equals to minus 1 by root 2 minus j 1 by root 2 ओके अब हेरौं यो जति पनि मैले अघि भने जुन समेसन पोइन्टहरु छ सो यो जुन समेसन पोइन्ट थियो हैन यो कसरी हुन्छ यो डिस्ट्रिब्युसन भयो ओके सो यताबाट a आउँछ भने यो भ्यालु a छ यो b छ र ओमेगा n को पावर r छ भने यताबाट के आयो त a यताबाट यो भनेको a प्लस यताबाट के आयो b इन्टु ओमेगा n को पावर r सो यो भनेको कति हुन्छ a प्लस ओमेगा n को पावर r इन्टु b यो भनेको a यताबाट a आयो r को तिरबाट के भयो त आयो त -1 इन्टु ओमेगा n को पावर r इन्टु b सो a माइनस ओमेगा n को पावर r इन्टु b सो यसको शेप बटरफ्लाई जस्तो हुने भएकोले यसलाई बटरफ्लाई एल्गोरिदम पनि भन्ने गरे हुन्छ
ठिक छ अगाडि बढाऊ हुन्छ सर ओके एउटा क्वेशन लेखौं है तर सल्युसन हामी भोलि गर्छौं तर क्वेशन चाहिँ आजै लेखौं Question is compute 8-point DFT. Compute 8-point DFT of sequence xn equals to 1, 3, 5, 2, -4, 6. यहाँ दिएको छ है compute Compute 8-point DFT of sequence xn equals to 1, 3, 5, 2, -4, 6, 7, 1 using radix 2 DIT FFT algorithm. Okay, मैं फिर repeat करें. Compute 8-point DFT of sequence xn equals to 1, 3, 5, 2, -4, 6, 7, 1 using radix 2 DIT FFT algorithm. Okay. र यसको सल्युसन हामी भोलि गर्छौं सो पहिला यही स्ट्रक्चरै बनाउँछौं अघि जुन बनाएको थियो त्यही स्ट्रक्चर ठ्याक्कै बनाउँछौं अनि त्यसैमा सल्भ गर्छौं कसरी सल्भ गर्छौं त्यसमा भोलि देखौं